क्या रे पछोरी तिम्रो जियाको बुटामा अल्झे छ क्या रे पछोरी। अहिले प्रसारणमा आइरहेको नेपाल आइडल सिजन 5 फाइनलिस्टमा 4 प्रतियोगीहरू पुगेका छन्। जसमध्ये अहिले निकै चर्चामा रहेका करण परियार को हुन्, विजेता बन्न सक्ने सम्भावना कति छ र उनको सङ्घर्षको बारेमा यस भिडियो अन्तर्गत रहेर सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई लाइक सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अहिले प्रसारणमा आइरहेको नेपाल आइडल सिजन 5 फाइनलिस्ट मध्ये चर्चाको शिखरमा रहेका करण परियार बर्दिएका हुन्। संगीत बाहेक केही नसोच्ने करण अहिले 19 वर्ष भइसकेका छन्। सोझो तर चञ्चल स्वभावका कारण गाउँबाट प्लस टू गरेपछि पढ्नुभन्दा संगीत सिक्छु भन्ने मनसायले राजधानी छिरेपछि उनले जोर पार्टीमा संगीत सिक्न सुरु गरे। संगीत सिक्दै गर्दा नेपाल आइडल सिजन 5 अडिसन सुरु भएको थियो। उनले सहभागी जनाएपछि प्रत्येक एपिसोडहरूमा विभिन्न खालका गीतहरूलाई निकै उत्कृष्ट तरिकाले प्रस्तुति दिएपछि उनी अहिले फाइनलिस्ट बनिसकेका छन्। जुनसुकै गीतले न्याय दिएर गाउन सक्ने करण धेरै दर्शक श्रोताहरूको मन जितिसकेका छन्। उनको सङ्घर्ष, गायकी र सोझोपनले नेपाल आइडल सिजन 5 बन्ने सम्भावना भने धेरै रहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई करण परियारको आवाज कस्तो लाग्छ र के उनी नेपाल आइडल सिजन 5 विजेता बन्लान् त? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई लाइक सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ। सबैलाई नमस्ते, मेरो नाम करण परियार। नेपाल आइडल सिजन 5 हजुरहरूले नै मलाई फाइनलसम्म पुर्याउनुभयो भोट गरेर। अब यदि फाइनलमा मलाई जितेको हेर्न चाहनुहुन्छ भने या त मेरो प्रस्तुति हजुरहरूलाई मनपर्छ भने हजुरहरूले सबैले मलाई भोट गर्नुहोस्। र मलाई यस्तो लाग्छ, मेरो जित्ने हजुरहरूको जित हो जस्तो मलाई लाग्छ। र अहिले हजुरहरूको एक भोट पनि एकदमै मूल्यवान छ।